साबिक विजेता अर्जेन्टिनाले कोपा अमेरिका 2024 विजयी शुरूआत गरेको छ। मर्सिडिज बेन्ज स्टेडियममा आज बिहान भएको खेलमा अर्जेन्टिनाले क्यानाडालाई 2-0 पराजित गरेको हो। पहिलो हाफमा क्यानाडाले अर्जेन्टिनालाई गोल रहित बराबरीमा रोके पनि दोस्रो हाफमा अर्जेन्टिनाले 2 गोल गर्यो। 49 मिनटमा जुलियन अल्भारेजले गोल गर्दै साबिक विजेतालाई अग्रता दिलाएका थिए। त्यस्तै दोस्रो हाफमा मैदान प्रवेश गरेका लाउटारो मार्टिनेजले 88 मिनटमा लियोनल मेसीको पासमा गोल गर्दै अग्रता दोब्बर बनाए। अल्भारेजकै स्थानमा लाउटारो मार्टिनेज 76 मिनटमा मैदान प्रवेश गरेका थिए। जितपछि अर्जेन्टिनाले समूह एमा 3 अङ्क जोडेको छ। अर्जेन्टिनाले अब बुधबार चिलीसँग खेल्नेछ। अर्जेन्टिना र क्यानाडासँगै यो समूहमा पेरू र चिली रहेका छन्। यता इटालीमाथि जित हात पार्दै स्पेन युरो कप 2024 अन्तिम 16 प्रवेश गरेको छ। बिहिबार राति सम्पन्न खेलमा स्पेनले इटालीमाथि 1-0 जित निकालेको हो। स्पेनको एकमात्र गोल दोस्रो हाफको सुरुवातमा आत्मघाती गोलको रूपमा आएको थियो। खेलको 55 मिनटमा निको विलियम्सको क्रसमा इटालियन डिफेन्डर रिकार्डो कालाफियोरीलाई लागेर बल आफ्नै जालीमा पुगेपछि स्पेनले गोल गरेको थियो। सोही गोल जितका लागि पर्याप्त बन्यो। समूह बीमा पहिलो खेलमा स्पेनले क्रोएसियामाथि 3-0 जित हात पारेको थियो। स्पेनको 2 खेलमा 6 अङ्क भएको छ। इटाली 2 खेलमा 3 अङ्कसहित दोस्रो स्थानमा छ। अल्बानिया र क्रोएसिया समान 1-1 अङ्कसहित क्रमशः तेस्रो र चौथो छन्। यस्तै आफ्नो दोस्रो खेलमा उपाधि दावेदार इङ्ल्याण्डले डेनमार्क विरूद्ध अङ्क बाँडेको छ। फ्रेङ्कफर्ट एरिनामा भएको खेलमा इङ्ल्याण्डले डेनमार्क विरूद्ध 1-1 बराबरी खेल्दै अङ्क बाँडेको हो। पहिलो खेलमा सर्बिया विरूद्ध 1-0 झिनो अन्तरको जित हासिल गरेको इङ्ल्याण्डले डेनमार्क विरूद्ध लिएको अग्रता बचाउन सकेन। 18 मिनटमा कप्तान ह्यारी केनले गोल गर्दै इङ्ल्याण्डलाई अग्रता दिलाएका थिए। जोआकिम एन्डरसनलाई चकित पार्दै काइल वाल्करले लिएको बलमा उनको क्रस केनको दिशातर्फ पुगेपछि उनले सहजै गोल गरेका थिए। 34 मिनटमा डेनमार्कले बराबरी गरेको थियो। क्यास्पर ह्युम्लन्डले बक्स बाहिरबाट उत्कृष्ट गोल गर्दै डेनमार्कका लागि खेलमा बराबरी गरेका थिए। अन्त्यमा सोही गोलको मद्दतमा डेनमार्कले 1 अङ्क हासिल गर्यो। नतिजापछि इङ्ल्याण्डको 2 खेलमा 4 अङ्क भएको छ। डेनमार्क र स्लोभेनियाको समान 2 खेलमा समान 2 अङ्क नै छ भने सर्बियाको 1 अङ्क छ। सर्बिया र स्लोभेनियाले बिहिबार नै 1-1 बराबरी खेलेका थिए। युरोकपमा आज थप 3 खेल हुँदैछन्। बेलुका 6:45 बजे समूह ई का स्लोभाकिया र युक्रेन भिड्नेछन्। 9:45 बजे समूह डी का पोल्यान्ड र अस्ट्रिया भिड्दा राति 12:45 बजे सोही समूहका नेदरल्याण्ड्स र फ्रान्स खेल्नेछन्।